निर्माणको क्रममा करमा दर निर्धारणमा अनाधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको निष्कर्षसहित संसदीय छानबिन समितिले प्रतिवेदन बुझायो। एमालेको भने फरक मत दर्ज। राष्ट्र बैङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिले उद्योगी व्यवसायहरूको लागि सहज नहुने नीति क्षेत्रको ठहर। बैङ्कको ब्याज तथा तरलता अभाव अझ बढाउने आशंका। र बीमा बापतको 2.5 करोड हटाउन नक्कली बिल गरी हत्या गर्ने 6 जनाको गिरोह पक्राउ। बीमा बापतको रकम गिरोहका सदस्यहरूले बाँडेर दिएको प्रहरीसँग प्रमाण। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पूर्व अर्थमन्त्री जनार्दन सर्मामाथि छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले करको दर निर्धारणमा अनधिकृत व्यक्ति प्रवेश गरेको नदेखेको निष्कर्ष सहित प्रतिनिधि सभामा प्रतिवेदन बुझाएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2079 समितिका सभापति लक्ष्मणलाल कर्णले पेश गर्नुभएको हो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा जेठ 14 गते राति अनाधिकृत व्यक्तिहरू प्रवेश गराई करका दर हेरफेर गराएको भन्दै समाचार बाहिरिएपछि प्रतिनिधि सभाले असार 22 गते संसदीय छानबिन विशेष समिति गठन गरेको थियो। समितिले निर्धारित 10 दिनमा काम सम्पन्न नगरेपछि साउन 5 गते थप 7 दिन समय थप गरिएको थियो। थप समयभित्र समितिले अर्थ मन्त्रालयबाट कागजात मगाई अध्ययन गरेको तथा सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेको सभापति कर्णले जानकारी दिनुभयो। उहाँले नेपाल प्रहरीको डिजिटल फोरेन्सिक ल्याबबाट प्राप्त भएको प्रतिवेदन र सीसीटीभीको रिकभर भएका क्लिप सहितका कागजातहरू र प्रमाण विश्लेषण गरी प्रतिवेदन तयार गरिएको बताउनुभयो। समितिको कार्यविधि कार्यावधि थप गरिदिन सम्माननीय सभामुखजीलाई समितिले अनुरोध गर्यो। समितिको कार्यावधि 7 दिन थप गर्ने सम्माननीय सभामुखजीले राख्नु भएको प्रस्तावमा प्रतिनिधि सभाको 19/2079 साउन 5 गतेको बैठकले सहमति जनाएपछि समितिको कार्यअवधि 7 दिन थप भयो। थप गरिएको समयभित्र समितिले अर्थ मन्त्रालयबाट प्राप्त कागजात, पदाधिकारीहरूसँगको छलफल, नेपाल प्रहरीको डिजिटल फोरेन्सिक ल्याबबाट प्राप्त प्रतिवेदन र रिकभर भएका क्लिप लगायत कागजातहरू र प्रमाणका विश्लेषण गरी यो प्रतिवेदन तयार गरेको छ। समितिले प्रतिवेदनमा अर्थ मन्त्रालयका पदाधिकारीहरूसँग गरेको छलफल, अर्थ मन्त्रालयबाट प्राप्त गरेको जवाफ र कागजात, प्राप्त गरेको सीसीटीभी फुटेजको अध्ययन लगायत छानबिन र सङ्कलन गरेका प्रमाणका आधारमा करका दर निर्धारणमा अनाधिकृत व्यक्ति प्रवेश गरेको नदेखेकाले करका दर हेरफेरमा अनाधिकृत व्यक्तिको प्रभावको प्रसङ्ग सान्दर्भिक नरहेको उल्लेख गरेको छ। यस्तै करका दरले अर्थतन्त्रमा पारेका प्रभावहरूको नियमित अध्ययन संसदको सम्बन्धित विषयगत समितिले गर्ने नै हुँदा त्यसतर्फ यस समितिले थप केही गर्नुपर्ने नदेखिएको पनि जनाएको छ। प्रतिवेदन बुझाउँदै समितिले 11 बुँदे सुझाव समेत पेश गरेको छ, जसमा बजेट निर्माणका क्रममा संलग्न व्यक्तिहरूले सूचना आदान प्रदानमा सामाजिक सञ्जाल लगायत प्रयोग गर्न नपाउने व्यवस्था गर्नदेखि अर्थ मन्त्रालयले संसद र संसदीय समितिले माग गरेको प्रमाण उपलब्ध गराउने विषयमा हचुवा ढङ्गले व्यवहार गरेको महसुस गरेकोले मन्त्रालयका जिम्मेवार अधिकारीहरूले आफ्नो जिम्मेवारी र जवाबदेही सही रूपमा वहन गर्नुपर्ने सुझाव समावेश गरेको छ। यता समितिको प्रतिवेदनमा नेकपा एमालेको तर्फबाट समितिका सदस्य रहेका 4 जना सांसदहरूले भने फरक मत
राखेका छन्। उनीहरूले उक्त विषयमा गहिरो छानबिन नभई निष्कर्षतर्फ अघि बढेको, परिस्थिति जन्य प्रमाणहरूले अनधिकृत व्यक्तिको प्रवेश भएको आशंकालाई नै बल पुर्याएको, अनधिकृत भनेर भनिएको व्यक्ति लगायत छानबिनको दायरामा रहेका व्यक्तिहरूको कल डिटेल र मोबाइल लोकेसन हेर्न नदिएको, बजेट निर्माणको रातिको सम्पूर्ण दृश्य सङ्ग्रहित दुरुस्त अवस्थाको सीसीटीभी फुटेज उपलब्ध नगराइएको, बजेट निर्माण प्रक्रियामा संलग्न व्यक्तिहरूको नाम अर्थ मन्त्रालयले उपलब्ध नगराएको, त्यसले गर्दा त्यस दिन उपस्थित सबै व्यक्तिसँग सोधपुछ गर्न नपाइएको र ड्युटी फेरिएपछि रातिको सुरक्षा जिम्मेवारी लिने सुरक्षा कर्मीसँग सोधपुछ गर्न समेत अवरोध भएकोमा फरक मत उल्लेख गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीति उद्योगी व्यवसायीहरूको लागि सहज नभएको बताउनु भएको छ। शुक्रबार 28औं कार्गो दिवसका अवसरमा नेपाल फ्रेट फरवार्ड एसोसिएसन नेफाले ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्ने मौद्रिक नीति कसिलो आएकाले व्यवसायीहरूको लागि सहज नभएको बताउनुभयो। अध्यक्ष गोल्छाले मौद्रिक नीतिले बैंकको ब्याजदर उच्च वृद्धि तथा तरलता अभावलाई अझ बढाउने बताउनुभयो। उहाँले राष्ट्र बैंकको कसिलो मौद्रिक नीति छोटो समयको लागि मात्रै रहने निजी क्षेत्रले विश्वास गरेको उल्लेख गर्नुभयो। अध्यक्ष गोल्छाले मौद्रिक नीतिले व्यवसायीहरूलाई सहज नभए पनि औद्योगिक उत्पादनको लागि बैंक ब्याजदरमा छुट दिने व्यवस्था उत्साहजनक रहेको बताउनुभयो। उहाँले अहिले अर्थतन्त्रमा देखिएका समस्या पनि धेरै लामो समयसम्म नरहने दावी गर्दै आगामी वर्ष 5% रेमिट्यान्स बढ्न सके व्यापार घाटा, भुक्तानी सन्तुलन वा सोधान्तर स्थितिमा सुधार आउने विश्वास व्यक्त गर्नुभयो। महासंघका अध्यक्ष गोल्छाले पछिल्लो 6 महिनामा मात्रै 230% नेपाली श्रमिक विदेश गइरहेकाले रेमिट्यान्स बढ्न सक्ने बताउनुभयो। वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्ने हो भने यसपालिको डलर टर्ममा जुन रेमिटेन्स बढ्ने क्रम छ त्यो 5% बढ्ने छ। अलरेडी हाम्रो बेस धेरै ठुलो छ रेमिटेन्सको र 5% रेमिटेन्स बढ्ने हो भने हाम्रो व्यापार घाटा जो या हाम्रो ब्यालेन्स अफ पेमेन्ट शोधानान्तर स्थिति धेरै त्यसमा सुधार आउन सक्छ। मैले केही फिगरहरू सेयर गर्न चाहन्छु। गत 6 महिनामा मात्रै 230%ले हाम्रा श्रमिकहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू देशबाट बाहिर गइरहेका छन्। अब हुन त यो त्यति राम्रो विषय होइन, तर अर्थतन्त्रको लागि, किनभने उनीहरू अर्थतन्त्रका मेरुदण्ड छन् र जुन रेमिटेन्स उनीहरूले पठाउँछन् त्यसैले हाम्रो अर्थतन्त्र चल्ने हो र त्यो 230%ले बढेको छ। माननीय मन्त्रीज्यू, अध्यक्ष गोल्छाले पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा वस्तुहरूको मूल्य घट्दै आएकाले नेपालको व्यापार घाटा कम हुने विश्वास रहेको उल्लेख पनि गर्नुभयो। उहाँले पछिल्लो 6 महिनाको तथ्याङ्क हेर्दा नेपालमा विदेशी लगानी 7%ले बढेको बताउनुभयो। गोल्छाले कोरोना महामारीको बेला शून्यमा आएको पर्यटन व्यवसाय अहिले चलायमान भएको भन्दै भिजिट नेपाल 2020 मा सरकारले 20 लाख पर्यटक भित्राउने लक्ष्य अबको 1-2 वर्षमा पूरा हुने बताउनुभयो। यो आर्थिक वर्षमा हाम्रो 6 महिनाको हाम्रो आर्थिक वर्ष नभनौँ तर 6 महिनाको तथ्याङ्क हेर्ने हो भने हाम्रो बाहिर लगानी पनि बढेको छ, 7%ले बढेको छ। त्यसले पनि केही सकारात्मक सन्देशहरू पनि दिएको छ र हामीले यहाँ भन्नै पर्ने रहेको छ जुन कोभिडको समयमा एकदमै शून्यमा आएको पर्यटन व्यवसाय थियो त्यो पनि अब चलायमान भएको छ र अहिले जुन एउटा उत्साहित रूपमा पर्यटनहरू आइरहेका छन्, खास गरेर हाम्रो दक्षिणी भेगबाट र यो जुन हामी पहिलाकै जुन 10 लाख टुरिस्टको जुन एउटा लेभल थियो त्यो लेभल चाँडै नै हामी पुग्नेछौँ र जुन गतिमा टुरिज्म अहिले आइरहेको छ मलाई लाग्छ जुन हामीले पुरानो एउटा लक्ष्य लिएका थियौँ भिजिट नेपालको समयमा 20 लाख टुरिस्टलाई भित्राउने, यो 1-2 वर्षमा यो पुरा हुनेछ र हरेक टुरिस्टले जुन लिएर आएको यहाँ नेपालमा गर्ने खर्च छ र त्यसले गर्दाखेरि पनि हाम्रो व्यापार घाटा या हाम्रो जुन शोधानान्तर स्थिति सुध्रिनेछ भनेर विश्वास लिन सकिन्छ। अध्यक्ष गोल्छाले पछिल्लो समय नेपालको निर्यात उत्साहजनक रूपमा बढेको बताउँदै विद्युत, सिमेन्ट र फलाम जस्ता सामान निर्यात सुरु हुनु अर्थतन्त्र सुधारको सकारात्मक सङ्केत रहेको बताउनुभयो। गोल्छाले पछिल्लो समय विश्व बैंक, एसियाली विकास बैंकहरूले नेपालको विकास निर्माणमा लगानी प्रतिबद्धता बढ्दै गएकाले अहिले देखिएको अर्थतन्त्रको समस्या क्रमशः सुधार हुने देखिएको पनि बताउनुभयो।
उहाँले अर्थतन्त्रमा देखिने समस्या दीर्घकालीन रूपमा समाधान गर्नको लागि मुलुकमा उत्पादन बढाएर निर्यात बढाउने र उत्पादनमा लाग्ने कस्ट अफ डुइङ बिजनेस घटाउनु पर्नेमा समेत जोड दिनुभयो। त्यस्तै गरेर माननीय मन्त्रीज्यू एउटा उत्साहजनक हामीलाई के लाग्छ भने हाम्रो निर्यात बढिरहेको छ। हाम्रो निर्यात हुन त केही निर्यात हाम्रो एउटा जसलाई आर्बिट्राज मात्रै भन्छौँ त्यो मात्रै थियो, तर अब एक्चुअल भ्यालु एडिसन भएका निर्यातहरू बढ्न थालेका छन्। हाम्रो खास गरेर बिजुलीको निर्यात एकदमै उत्साहजनक छ र त्यस्तै गरेर सिमेन्टको निर्यात पनि सुरु भइसकेको छ र त्यस्तै गरेर अहिले फलामको पनि र अन्य पनि निर्यातमा केही सकारात्मक एउटा सङ्केतहरू देखिन थालिसकेका छन् र अब डेभलपमेन्ट एजेन्सी जस्तै वर्ल्ड ब्याङ्क, एडिबीहरूले पनि जुन कमिटमेन्ट नेपालको लागि देखाएका छन् त्यसले पनि विश्वास लिन सकिन्छ कि अहिले आएको जुन हाम्रो आर्थिक अवस्था छ त्यसमा क्रमशः सुधार हुनेछ। तर माननीय मन्त्रीज्यू, यो दीर्घकालीन सुधारको लागि हामीले केही सुधार गर्न जरुरी नै छ। दीर्घकालीन सुधारको लागि देशमा उत्पादन बढाउन पर्छ, दीर्घकालीन सुधारको लागि हामीले निर्यात बढाउनै पर्छ, दीर्घकालीन सुधारको लागि हामीले कस्ट अफ डुइङ बिजनेस घटाउनै पर्छ। त्यस्तै कार्यक्रममा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले प्रतिनिधि सभाको बजेट अधिवेशनबाट नै आर्थिक ऐनहरू संसदबाट पास गर्नुपर्ने बताउनुभयो। उहाँले धेरै आर्थिक ऐनहरू संसदमा विचाराधीन अवस्थामा रहेको भन्दै यही बजेट अधिवेशनबाट पास गर्नुपर्ने बताउनुभयो। अध्यक्ष मल्लले अर्थमन्त्री नभएर आर्थिक विधेयकहरू रोकिएको भन्ने सुन्नमा आएकाले उद्योग मन्त्रीले विधेयक पास गर्न सहयोग गर्नुपर्ने बताउनुभयो। अहिले यो झन्डै यो 1 महिना जति अब 15-20 दिन कति बाँकी छ हाउस कि यो आर्थिक क्षेत्रसँग रिलेटेड थुप्रै ऐनहरू त्यतिकै चाहिँ पेन्डिङमा छ र चाहिँ विगत 4-5 वर्षदेखि गरेको मेहनत खेर जान सक्ने चाहिँ आशंका भएकोले यो संसदमा रहेको विधेयकलाई यही चाहिँ वर्षीय अधिवेशनमा आर्थिक क्षेत्रसँग रिलेटेड सम्पूर्ण विधेयकहरू चाहिँ पारित गर्नुको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु माननीय मन्त्रीलाई। यो कुरा मन्त्रीज्यूले चाहिँ छिटोभन्दा छिटो, कतिपय ठाउँमा अब मन्त्रीज्यू नहुने अर्थमन्त्रीज्यू छैन भनेर पनि यो विधेयकहरू रोकिरहेछ भनेदेखि त्यसमा अन्य मन्त्रीज्यूले पनि गर्न सकिन्छ। आर्थिक क्षेत्रसँग रिलेटेड ऐनहरूलाई पनि पारित गरिदिनु हुन। अध्यक्ष मल्लले अहिले व्यवसायीहरूले बजारमा तरलता अभाव र बैंकको उच्च ब्याजदर भोगिरहेको अवस्थामा राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीति कसिलो र पेचिलो बन्दै गएको बताउनुभयो। उहाँले मौद्रिक नीतिले विगतमा व्यवसायीहरूलाई दिएको सुविधा समेत कटौती भएको तथा बैंकको ब्याजदरको बेस रेटको प्रिमियम समेत 4% लिने नीतिले अत्याधिक महँगी बढाउन सक्ने बताउनुभयो। सरकारले नेपाल उद्योग वाणिज्य महासंघले तयार पारेको भिजन पेपर 2030 कार्यान्वयनमा लान सम्झौता गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाल उद्योग वाणिज्य महासंघको भिजन पेपर 2030 सँग सरकारले सम्झौता गर्ने बताउनु भएको हो। शुक्रबार 28औं कार्गो दिवसका अवसरमा नेपाल फ्रेट फरवार्ड एसोसिएसन नेपालले ललितपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले महासंघले निकालेको भिजन पेपरले औल्याएको केही विषयहरूमा सरकारले आगामी हप्ता सम्झौता गर्ने तयारीमा रहेको बताउनुभयो। कार्यक्रममा मन्त्री बडुले नेपालको लजिस्टिक नीति अन्तिम चरणमा पुगेको, अन्तर्राष्ट्रिय व्यापार सहजीकरणको लागि नीतिगत क्षेत्रमा समेत निरन्तर काम गरिरहेको, मल्टिमोडल ट्रान्सफर एक्टको समय सापेक्ष संशोधन तथा नियमावली तत्काल जारी गर्न लागेको पनि जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय व्यापार सहजीकरणको लागि नीतिगत क्षेत्रमा समेत निरन्तर काम भइरहेको छ। नेपालको लजिस्टिक पोलिसीको मस्यौदा मन्त्रीपरिषदमा पुगिसकेकोले अन्तिम चरणमा पुगेको छ। एफएनसीसीआई को भिजन 2030 ल्याएका केही विषयहरू मन्त्रालयले आगामी हप्ता एमओयू गर्ने तयारीमा रहेको छ। मल्टिमोडल ट्रान्सपोर्ट एक्टको समय सापेक्ष संशोधन तथा नियमावली यथाशीघ्र जारी गरिनेछ। कार्यक्रममा उद्योग सचिव अर्जुन प्रसाद पोखरेलले सरकारले छिटै लजिस्टिक नीति कार्यान्वयनमा ल्याउने चरणमा पुगेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा उत्पादन बढाएर निर्यात गर्नको लागि सरकारले प्रधानमन्त्री नेपाली उत्पादन अभिवृद्धि र फार्म टु फ्याक्ट्री कार्यक्रम ल्याएको स्मरण गराउँदै यसले कार्गो व्यवसायीहरूलाई प्रत्यक्ष फाइदा पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। हामीले चाहिँ हाम्रा खास गरेर कृषि र वनजन्य उत्पादनहरूलाई कम्तीमा एक चरणको प्रशोधन गरेर
निर्यात गरौँ भन्ने अभियानका हिसाबले फार्म टु फ्याक्ट्री भन्ने कार्यक्रम पनि हामीले सँगसँगै ल्याएका छौँ। यी कार्यक्रमहरू सरकारले ल्याएका कार्यक्रमहरूमा तपाईँ सबै व्यावसायिक जगतका उद्यमी साथीहरू, व्यवसायी साथीहरूको साथ रह्यो भने हामी त्यो कार्यक्रमको सफलता पाउँछौँ। यस्तै सचिव पोखरेलले सरकारले व्यापार सहजीकरण गर्न निर्माण गरेका पूर्वाधारहरूका विषयमा सरकार समीक्षा गर्न तयार रहेको भन्दै तयार भएका पूर्वाधारहरूको पूर्ण प्रयोग गर्न व्यवसायीहरूलाई आग्रह समेत गर्नुभयो। बीमा बापतको 2.5 करोड रुपैयाँ हत्याउन बाँकी कोहलपुरका 21 वर्षीय सर्जन विकको हत्या गर्ने गिरोह पक्राउ परेको छ। ठूलो रकमको बीमा गरेर युवकको हत्या गरी भुक्तानी समेत लिइसकेका 6 जना दोषीहरूलाई प्रहरीले पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर प्रहरी प्रधान कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ परेका 2 महिला र 4 पुरुषलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा मृतकसँग नक्कली विवाह गरी बीमाबाट प्राप्त 2 करोड 50 लाख लिएकी 21 वर्षीय सपना मल्ल, मुख्य योजनाकार 31 वर्षीय सञ्जीव अर्यालसँग पूर्व चिन्जान एवं बीमा एजेन्ट 32 वर्षीय सरदार अहमद खा, सपना मल्ललाई विदेश लैजाने भनी चिनाएका व्यक्ति 33 वर्षका टोप बहादुर राणा छेत्री, काठमाडौँमा बीमाको भुक्तानी लिन सपना मल्ललाई ल्याउने 38 वर्षका दीपक केसी र विवाह गरेर विदेश जाँदा फाइदा हुन्छ भनेर प्रतिवादी सपना मल्ललाई सञ्जीवसँग चिन्जान गराउने 21 वर्षकी ललिता सापकोटा रहेका छन्। उक्त गिरोहले गरिब परिवारका विकको परिवारलाई डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया लैजाने भन्दै नक्कली विवाह गराई 2 करोड 50 लाख रुपैयाँको बीमा समेत गराइएको पाइएको छ। नक्कली विवाह गरी इच्छाइएको व्यक्तिको नाममा नक्कली श्रीमतीको नाम राखेर बैंक खाता खोलिएको र बीमा गराइएको पाइएको प्रहरी अतिरिक्त महानिरीक्षक उत्तम राज सुवेदीले बताउनुभयो। उहाँले वार्षिक आम्दानी 2 लाख मात्रै भएका युवकको 2 करोड 50 लाख रुपैयाँ बराबरको बीमा गराएको र ती युवकलाई योजनामै हत्या गरिएको पाइएको बताउनुभयो। हत्यापछि इन्सुरेन्सबाट आएको पैसा गिरोहका सदस्यहरूले बाँडेर लिएको पाइएको पनि बताउनुभयो। शङ्कास्पद कुरो छ भनेर पुनर्बीमा कम्पनीबाट केही सूचना प्राप्त भयो। मृतक सर्जन विक जुन एक्सिडेन्टमा मर्नुभएको थियो बसले हानेर, उसको चाहिँ सावधिक जीवन बिमा र म्यादी जीवन बिमा बापतको दाबी भुक्तानी रकम रु 2 करोड 50 लाख रुपियाँ मृतकको नाममा चाहिँ त्यति भुक्तानी भनेको मतलब बिमा कम्पनीमा एउटा त 5 लाख क्षतिपूर्ति जुन कानुन बमोजिम पाउने कसैले बुझेर लग्यो, तर मृतकको नाममा चाहिँ 2 करोड 50 लाख चाहिँ जीवन बिमाको रकम चाहिँ भुक्तानी भएको देखियो र उनकी मृतकको श्रीमती भनिएकी सपना मल्लले बुझेको देखियो। प्रहरी अतिरिक्त महानिरीक्षक सुवेदीले सपना मल्लको खातामा आएको 2 करोड 50 लाख रुपैयाँ मध्ये 80 लाख 36 हजार रुपैयाँ सञ्जीव अर्यालको खातामा, 60 लाख दीपक केसीको खातामा, सपनाकी आमा छवि कुमारी मल्लको खातामा 17 लाख 46 हजार, सपना मल्लको खातामा 46 लाख 89 हजार रहेको बताउनुभयो। उक्त रकमबाट 3 लाख 3,500 एटीएम कार्डबाट निकालिएको, स्वाइप गरेर निकालिएको रकम 2 लाख 69 हजार 900 र 5,316 रुपैयाँ रिचार्ज गरिएको पाइएको बताउनुभयो। मृतकसँग एकपटक विवाह दर्ताका बेलामा मात्रै भेट भएकोले विवाह नक्कली भएको प्रमाणित हुने बताउनुभयो। अब यहाँ घटनाक्रमहरू हेर्दाखेरि के देखिन्छ भने मृतकको जुन मरेको व्यक्तिको 77/11/5 मा कामना सेवा विकास ब्याङ्कमा चाहिँ खाता खोलेको हुन्छ। यो उही कोहलपुरमा सपना मल्लको खाता खोलेको कामना सेवा विकास ब्याङ्क 2 जनाको खाता सञ्जीवले खोलिदिएको छ। मृतकको खाता पनि सपना मल्लको पनि खाता, सपना मल्लको 11/12 मा अनि उसको मृतकको चाहिँ 11/5 मा छ। त्यो दुईटै खाता चाहिँ सञ्जीव भन्नेले खोलिदिएको छ। अब जीवन बिमामा चाहिँ अब उसको मृतकको जीवन बिमा गरिन्छ 11/28 मा, जसमा इच्छाइएको व्यक्तिमा सपना मल्ल राखिन्छ, जबकि त्यो बेलासम्म बिहा दर्ता भएको हुँदैन। प्रथम शुल्क तिरेको 77/11/28 मै तिरिन्छ। अब बिहा दर्ता चाहिँ 12/2 मा हुन्छ। पहिले इच्छाइएको व्यक्तिमा श्रीमती भनेर राखियो, तर बिहा दर्ता चाहिँ 12/2 मा भयो। अब 12/2 मा भइसकेपछि 78/1/2 मा 1 महिनापछि दुर्घटना हुन्छ र बिमा भुक्तानी 78/4/14 मा 2 करोड 50 लाख रुपियाँ हुन्छ। 2 करोड 50 लाख रुपैयाँ बराबरको इन्सुरेन्स गराएका सर्जन विकको 2078 वैशाख 2 गते बाँकीको कोहलपुरमा मोटरसाइकल दुर्घटनामा परि मृत्यु भएको
बताइएको थियो। मोटरसाइकल चलाउने लाइसेन्स समेत नभएका विकलाई टोपबहादुर राणा छेत्री भन्ने व्यक्तिले चलाएको मिनी बसले ठक्कर दिएपछि विकको मृत्यु भएको थियो। सवारी दुर्घटनामा युवकको मृत्यु भएपछि इलाका प्रहरी कार्यालय कोहलपुरबाट सवारी ज्यान मुद्दा चलाइएकामा 2078 माघ 25 मा फैसला हुँदा राणालाई 1 महिना कैद र 2000 रुपैयाँ जरिवाना गरी छाडिएको थियो। मुद्दा सकिए लगतै प्रहरी प्रतिवेदनका आधारमा मृत्यु दर्ता, दुर्घटनाको प्रमाण आदि पेश गरी गिरोहले रिलायन्स इन्स्योरेन्सबाट 2 करोड 50 लाख रुपैयाँ भुक्तानी लिएका थिए। सहकारी संस्थाका सञ्चालकले 40 लाख रुपैयाँ बढी रकम लिएर फरार भएपछि बचतकर्ताहरूको बिचल्ली भएको छ। 4 वर्ष बित्दा समेत आफूहरूले जम्मा गरेको बचत सहकारीबाट फिर्ता नपाएको भन्दै सुनसरीको उनीहरू आन्दोलनमा उत्रिएका हुन्। रकम फिर्ताको माग गर्दै सरकारवाला निकाय धाउँदा हैरान भएकोले अन्तिम विकल्पका रूपमा सडक आन्दोलन रोजेको बताए। आन्दोलित बचतकर्ताले पूर्व पश्चिम राजमार्गको भान्टाबारी खण्डमा सडक अवरोध गरेर प्रदर्शन समेत गरेका छन्। उनीहरूले भान्टाबारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक 300 जना बढी बचतकर्ताको रकम लिएर फरार भएको आरोप लगाएका छन्। पासबुक सहित बन्द रहेको कार्यालय अगाडि भेला भएका बचतकर्ताहरूले बचत गरेको रकम अविलम्ब फिर्ता नपाए आन्दोलन थप चर्काउने चेतावनी दिएका छन्। जम्मा गर्दै गर्दा उनीहरू चाहिँ बीचमै ब्याङ्क बन्द गरेर यहाँको लगभग 30-40 लाख रुपियाँ जति लिएर फरार भइसक्यो। अब यिनीहरूको घर जाँदा घरमा भेट्दैनन्, बोलाउँदा आउन मान्दैनन्। अब हामी के गर्नु, कसो गर्नु, कहाँ पुग्दा हाम्रो पैसा, हामीले दुःख गरेर कमाएको पैसा कसरी उपलब्ध हुन्छ? कोठीको केकरो अंगना बुढका केकरो थरिया मिलके कोई पनि छैन, सबका पता गरे तना करके जोर के आए मुसीबत परले एको पैसा न दे रहल छै, सबको पैसा चपुचकुत के भए गेले। सरकार प्रणाम करे छी। यस्तै सहकारी संस्थाका सञ्चालक समूहले भने बचतकर्ताबाट सङ्कलित रकम लगानी गरेको हुँदा रकम उठ्न ढिला भएकाले भुक्तानी दिन समस्या परेको बताएको छ। सञ्चालक समितिका अध्यक्ष मनोज यादवले संस्थाले प्रवाह गरेको ऋण र जम्मा गरेको रकमका सवालमा बचतकर्तासँग मतभेदको अवस्था सृजना हुन पुग्दा अवस्था असहज बन्न पुगेको बताउनुभयो। उहाँले अडिट रिपोर्ट प्राप्त हुनसाथ बचतकर्ताको रकम फिर्ता दिइने बताउनुभयो। साताको अन्तिम दिन शेयर बजार करिब 13 अङ्कले बढेको छ। शुक्रबार 2 घण्टा भएको कारोबारमा शेयर बजार मापन गर्ने नेप्चे परिसूचक 12.92 अङ्कले बढेर 2140.39 अङ्कमा पुगेको हो। बिहिबार पनि नेप्चे परिसूचक 15.49 अङ्कले बढेको थियो। साउन महिना लागेसँगै कम्पनीहरूले आफ्नो वित्तीय विवरण सार्वजनिक गर्न थालेसँगै शेयर बजार निरन्तर हरियाली बन्दै गएको छ। आजको कारोबारमा सहभागी भएका 9 उपसमूहको शेयर मूल्य बढेको छ भने हाइड्रो पावर, म्युचुअल फन्ड र निर्जीवन बीमा उपसमूह भने घटेका छन्। कारोबार अवधिभर आएको तीव्र उतार चढाव बीच पनि कारोबार रकमले भने राम्रै छलाङ मारेको छ। आज 216 कम्पनीको 51,11,000 किता शेयर 2 अर्ब 19 करोड 16 लाख बढीमा किनबेच भएको छ। कारोबारका आधारमा शिवम सिमेन्ट अग्र स्थानमा छ। कम्पनीको 12 करोड 86 लाख बढीको शेयर कारोबार भएको छ। यस्तै लुम्बिनी विकास बैंकको पनि 9 करोड 34 लाख बढीको शेयर किनबेच भएको छ। आज 2 कम्पनी रिलायन्स लाइफ इन्स्योरेन्स कम्पनी र राष्ट्र उत्थान लघुवित्तमा सकारात्मक सर्किट लागेको छ। यी दुवै कम्पनीका लगानीकर्ताले 10% नाफा बुक गरेका छन्। यी 2 कम्पनी मध्ये रिलायन्स लाइफ इन्स्योरेन्सको शेयर मूल्यमा सर्किट लाग्दा चलखेलको आशंका गरिएको छ। केही साता अघिबाट मर्जरमा रही कारोबार रोक्का गरिएको कम्पनी अचानक कारोबारमा आउँदा चलखेल भएको आशंका गरिएको हो। मर्जरको प्रक्रियामा रहेको रिलायन्स लाइफ र सानिमा लाइफको कारोबार गत असार 29 गतेबाट रोक्का गरिएको थियो। सरकारले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई अघि नबढाउने लिखित जानकारी अमेरिकालाई गत साउन 9 गते नै पठाएको जवाफ दिएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा एसपीपीको विषयमा संसदहरूले उठाएको प्रश्नको विषयमा संसदलाई जानकारी दिँदै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले साउन 9 गते नै अमेरिकी सरकारलाई लिखित जानकारी गराएको बताउनु भएको हो। उहाँले कूटनीतिक माध्यमबाट नेपालले एसपीपीलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाएको बताउनुभयो। परराष्ट्र मन्त्री खड्काले 2079 असार 6 को मन्त्री परिषद बैठकले एसपीपी अघि नबढाउने निर्णय गरे तापनि आन्तरिक परामर्श आवश्यक भएकाले केही समय लागेको स्पष्ट पार्नुभयो। उहाँले नेपालको सर्वोच्च निकाय मन्त्री परिषदले गरेको निर्णयका विषयमा सांसदहरूले शंका व्यक्त गर्नु अस्वाभाविक भएको टिप्पणी गर्नुभयो।
मन्त्री खड्काले एसपीपी अगाडि नबढाउने विषयमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र रहने दाबी पनि गर्नुभयो। राज्य अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई अगाडि नबढाउने गरी नेपाल सरकार मन्त्री परिषदबाट 7936मा निर्णय भएको सम्बन्धमा यसबारे पछिल्लो जानकारी सम्मानित संसद समक्ष प्रस्तुत गर्न चाहन्छु। मिति 79/4/9 अर्थात् कि श्रावण 9 गते तदनुसार 25 जुलाई 2022 का दिन कूटनैतिक माध्यमबाट नेपालले एसपीपी स्टेट पार्टनरशिप प्रोग्रामलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइएको जानकारी गराउन चाहन्छु। पुनः दोहोऱ्याउन चाहन्छु। मिति 79/4/9 तदनुसार 25 जुलाई 22 का दिन कूटनीतिक माध्यमबाट नेपालले एसपीपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित रिटन रिप्लाईको जानकारी अमेरिकी सरकार समक्ष पठाएको जानकारी सम्मानित सदनमा सामान्य सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु। पत्रचारको विषयमा आन्तरिक परामर्श आवश्यक भएकोले यो पत्रचार हुन केही समय लागेको हो। केही मान्य सदस्यज्यूहरूबाट यस विषयमा सम्मानित संसदमा प्रश्न गर्दै संशय व्यक्त गरेको पनि सुनेको छु, पाएको छु। तर यसमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र छ। मन्त्री खड्काले सांसद, सभामुख तथा विभिन्न समितिहरूले समेत जानकारी माग गरेकाले संसदमा जानकारी गराएको बताउनुभयो। उहाँले विभिन्न निकायहरूबीच एसपीपी अगाडि नबढाउने विषयमा छलफल गर्नु परेकाले केही समय लागेको स्वीकार गर्नुभयो। प्रतिनिधि सभा सदस्य टेकबहादुर बस्नेतले राप्ती लोकमार्ग निर्माणका लागि बहुवर्षीय टेन्डर आह्वान गर्न माग गर्नुभएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद बस्नेतले काठमाडौँबाट दाङ हुँदै सल्यान र रुकुम पश्चिमको सदरमुकाम जोड्ने राप्ती लोकमार्ग निर्माण सम्पन्न नहुँदा अस्तव्यस्त भएको बताउनुभयो। उहाँले सो लोकमार्ग निर्माणका लागि बहुवर्षीय टेन्डर आह्वान गर्न सरकार समक्ष माग गर्नुभयो। सम्माननीय सभामुख महोदय, राप्ती लोकमार्ग सङ्घीय राजधानी काठमाडौँबाट दाङ हुँदै सल्यान र रुकुम पश्चिम 2 जिल्ला सदरमुकाम जोड्ने राजमार्ग हो। गणतन्त्र आएपछि पहिलो पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएपछि ओटासिल भयो। अहिले झन्डै 13 वर्षसम्म सडक अस्तव्यस्त छ, लथालिङ्ग छ। पहिलो कुरा बजेट नै नपर्ने, परेको बजेट पनि निर्माण व्यवसायीहरूले कार्यान्वयन नगरेर यात्रुहरूले शास्ति बेहोर्नु परेको छ। म पनि त्यसको शिकार छँदैछु। बहुवर्षीय टेन्डरका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयसँग पनि जोडदार माग गर्न चाहन्छु र काम नगर्ने निर्माण व्यवसायीहरूलाई कारबाहीको दायरामा ल्याउन नेपाल सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। बैठकमा प्रतिनिधि सभा सदस्य डाक्टर डिला सङ्ग्रौला पन्तले नर्सिङ विषय पठन पाठन गराउने कलेजहरूले चिकित्सा शिक्षा ऐनले तोकेको मापदण्ड पूरा गर्न नसक्दा आफ्नो कार्यक्रमहरू बन्द गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले गुणस्तरीय नर्सिङ शिक्षामा सम्झौता नहुने गरी नेपालका कलेजहरूलाई नर्सिङ पठन पाठन अगाडि बढाउन सहजीकरण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले कर्णाली र सुदूरपश्चिम प्रदेशमा पीसीएल नर्सिङ कार्यक्रम सञ्चालन गर्न तत्काल व्यवस्था गर्न माग गर्नुभयो। सम्मान्य सभामुख महोदय, एकातिर नेपालले दक्ष जनशक्तिको रूपमा रहेका नेपाली नर्सहरूलाई बेलायत पठाउन स्वीकृति दिएको छ भने अर्कोतर्फ नर्सिङ विषय पठन पाठन गर्न नेपालमा रहेका कैयौँ कलेजहरूले चिकित्सा शिक्षा ऐन 2075 नियमावली 2077ले तोकेको मापदण्ड पूरा गर्न नसकेका कारण आफ्ना कार्यक्रमहरू बन्द गरेका छन्। 100 शैय्याको आफ्नै अस्पताल चलाउनु पर्ने भन्ने प्रावधान व्यावहारिक नभएको गुनासो आइरहेको छ। सभामुख महोदय, प्राविधिक, एसएलसी, डिप्लोमा तथा स्नातक तहमा निःशुल्क छात्रवृत्ति पढ्न योग्य सयौँ विद्यार्थीहरू पढाइबाट वञ्चित हुनु परेको छ। अरबौँ रुपियाँको लगानी डुब्ने स्थिति पैदा भएको छ। त्यसैले गुणस्तरीय नर्सिङ शिक्षामा सम्झौता नहुने गरी नेपालका कलेजहरूलाई नर्सिङ पठन पाठन अगाडि बढाउन सहजीकरण गर्नका साथै कर्णाली सुदूरपश्चिम प्रदेशमा पीसीएल नर्सिङ कार्यक्रम सञ्चालन गर्न तत्काल।
प्रतिनिधि सभा सदस्य दिलकुमारीले मध्य प्रदेशका स्थानीय तहहरू करार कर्मचारीको भरमा सञ्चालन गर्नु परेको बताउनुभयो। उहाँले मध्य प्रदेशमा कर्मचारी भर्नाका लागि लोकसेवा आयोगको विज्ञापन खुलाउन र परीक्षा भइसकेकाहरूको नतिजा ढिलासुस्ती नगरी प्रकाशन गर्न माग गर्नुभयो। गत आर्थिक वर्षमा मध्य प्रदेश लोकसेवा बाहेक सबै प्रदेश लोकसेवा आयोगले धेरै सङ्ख्यामा प्रशासनिक र प्राविधिक सेवातर विज्ञापन प्रकाशन गरेको थियो, तर मध्य प्रदेशमा किन नगर्न अथवा थोरै मात्रामा प्रकाशन भयो। अहिले पनि मध्य प्रदेशमा प्राय सबै जस्तो स्थानीय तहमा करारमै भर्ती गरिएका कर्मचारीहरू छ। यो वर्ष मध्य प्रदेशमा लोकसेवा मार्फत सम्पूर्ण स्थानीय तहहरूका लागि विज्ञापन गरी योग्यता, दक्षता, क्षमता, शिक्षित युवा युवतीहरूलाई खुला तथा समावेशी प्रतियोगिता मार्फत पदपूर्ति गर्न मध्य प्रदेश लोकसेवा आयोगलाई सामान्य सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। साथै कुनै किसिमको ढिला सुक्ति नगरी लोकसेवा आयोगको वार्षिक कार्यकालका अनुरूप नै सबै तहको विज्ञापन, लिखित परीक्षा नतिजा प्रकाशन समेत गराउन विशेष ध्यान आकर्षण गराउन चाहन्छु। प्रतिनिधि सभा सदस्य दुर्गा बहादुर राउतले शिक्षा क्षेत्रमा विविधीकरण र व्यापारीकरण भएको आरोप लगाउनुभयो। उहाँले शिक्षा क्षेत्रका विकृतिहरू अन्त्य गर्न समय सापेक्ष शिक्षा ऐन ल्याउन सरकारको ध्यान आकर्षण गराउनुभयो। माननीय सभामुख महोदय, यो देशमा जुनसुकै परिवर्तन भए पनि यो शिक्षक पेसामा रहेका नेपालका शिक्षकहरूको अपमान भइरहेको छ। अहिले पनि यो अवस्थामा पनि त्यो भइरहेको छ। अदालतले दुई पटक फैसला गरिसक्दा पनि दण्डपीडित शिक्षकको त्यो चाहिँ फैसला भएको कार्यान्वयन शिक्षा मन्त्रालयले गर्नुको सट्टा अझ दुख दिने काम गरिरहेको छ। यसो हुँदा यो राजनीतिक परिवर्तनको अर्थ रहँदैन। जति बेलासम्म शिक्षा क्षेत्रमा परिवर्तन हुँदैन, समाजका हरेक क्षेत्रमा परिवर्तन अवरोध हुन्छन्। त्यसो हुँदा यो शैक्षिक प्रशासनमा जुन शिक्षा क्षेत्रमा विभेदीकरण, व्यापारीकरण छ, यसको अन्त गर्न शिक्षाका ऐन नियमावली सबै अहिलेको सापेक्षतामा परिवर्तन गर्न जरुरी छ। यो ढिलाइ भइरहेको छ। प्रतिनिधि सभा सदस्य नरबहादुर धामीले शुक्लाफाँट वन्यजन्तु आरक्षणको व्यवस्थापनका निम्ति हालसम्म 31वटा कार्यदल बनाएको भए पनि समस्या समाधान हुन नसकेको बताउनुभयो। सरकारले अघिल्लो कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्नुका सट्टा नयाँ कार्यदल बनाएर जनतालाई दुःख दिने काम मात्रै गरेको बताउनुभयो। सम्माननीय सभामुख महोदय, बितेको 48 वर्षमा शुक्लाफाँटा वन्यजन्तु आरक्षणको व्यवस्थापनका निम्ति नेपाल सरकारले 31वटा आयोग अथवा कार्यदल गठन गरिसकेको छ, तर पनि अहिलेसम्म त्यहाँको समस्या समाधान भएको छैन। हालै 31औं कार्यदल गठन गरेर चाहिँ गाउँमा पठाएको कुरा आएको छ। त्यो 31औं कार्यदलले 30औं कार्यदलका सुरेन्द्र बमले जुन खालको चाहिँ प्रतिवेदन नेपाल सरकारलाई प्रस्तुत गरेको थियो, प्रति घर परिवार पैसा दिने भए 60 लाख रुपियाँ र जग्गा दिने भए 10 कट्टा प्रति परिवार दिनुपर्ने भन्ने प्रतिवेदनलाई कार्यान्वयन गर्नुको सट्टा अर्को चाहिँ कार्यदल गठन गरेर आज जनताको बस्तीमा पठाएर जनतालाई दुःख दिने, आरक्षण पीडितलाई दुःख दिने काम गरिरहेको छ सम्माननीय प्रधानमन्त्री जो परमादेशी सरकारले। बैठकमा सांसदहरूले रेशम चौधरीलाई तत्काल रिहाई गर्न माग समेत गरेका छन्। यस्तै ललितपुरको बागमती गाउँपालिकाको माल्टा भन्ने ठाउँमा सिमेन्ट उत्पादनका लागि आवश्यक पर्ने तत्त्व क्लिङ्कर पाइने उल्लेख गर्दै सो स्थानमा उद्योग सञ्चालन गर्न सरकारले अग्रसरता देखाउन, निर्मला पन्तको हत्यारालाई पत्ता लगाई कारबाही गर्न, बाल विकास सहजकर्ताको मासिक पारिश्रमिक 15,000 रुपियाँ बनाउने घोषणा कार्यान्वयन गर्न लगायतका माग पनि गरेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। बजेट निर्माणको क्रममा करमा दर निर्धारणमा अनाधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको निष्कर्षसहित संसदीय छानबिन समितिले प्रतिवेदन बुझायो। एमालेको भने फरक मत दर्ज। राष्ट्र बैङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिले उद्योगी व्यवसायहरूको लागि सहज नहुने नीति क्षेत्रको थर।
बैंकको ब्याज दर तथा तरलता अभाव अझ बढाउने आशंका र बीमा बापतको 2.5 करोड हटाउन नक्कली ठेकरी हत्या गर्ने 6 जनाको गिरोह पक्राउ। बीमा बापतको रकम गिरोहका सदस्यहरूले बाँडेर दिएको प्रहरीसँग प्रमाण। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।